नमस्कार। कार्यक्रम संसद सरकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरकारका विषय हुन्छन्। संसदमा हुने काम कारबाही नागरिकमाझ पुर्याउन र नागरिकलाई जनप्रतिनिधिसँग जोड्न सङ्घीय संसद सचिवालयको सहयोगमा यो कार्यक्रम निर्माण गरिएको हो। यस कार्यक्रममा हामीले विधायकी गतिविधि, सरकारमाथि सदनको निगरानी र जनसरकारका विषयमा सदनबाट भइरहेका काम कारबाही लिएर आउने गर्छौँ। कार्यक्रम सुरु गरौँ प्रतिनिधि सभाको नियमावली पारित सम्बन्धीको प्रसङ्गबाट। संसदको पहिलो अधिवेशन सुरु भएको करिब 3 महिनापछि प्रतिनिधि सभाले आफ्नो नियमावली पारित गरेको छ। नियमावली पारित भएसँगै संसदीय समितिहरू गठनको बाटो खुला भएको छ। एक रिपोर्ट। प्रतिनिधि सभाले बैठक सुरु भएको 3 महिनापछि प्रतिनिधि सभा नियमावली 2079 संशोधनसहित पारित गरेको छ। नियमावली पारित भएसँगै प्रतिनिधि सभालाई कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र संसदीय समितिहरू गठनको बाटो खुलेको छ। नयाँ नियमावली पारित भएसँगै प्रतिनिधि सभा नियमावली 2075 निष्क्रिय भएको छ। नयाँ नियमावलीमा सभामुखको बैठक बोलाउने अधिकारलाई यथावत राखिएको छ। संसद चलिरहेको अवस्थामा नियमित रूपमा कार्यव्यवस्था परामर्श समितिको बैठक राख्नुपर्ने र अन्य अवस्थामा भने आवश्यकताका आधारमा निर्णय गर्ने अधिकार सभामुखलाई दिएको छ। नियमावलीमा कार्यव्यवस्था परामर्श समितिका सदस्यको सङ्ख्या पनि 17बाट 21 पुर्याइएको छ। कार्यव्यवस्था परामर्शमा सभामुखले सभा वा समितिमा राय सल्लाह दिने विज्ञ समूह तोक्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै नियमावलीमा उपसभामुखको जिम्मेवारी पनि थप गरिएको छ। सभामुख नभएको अवस्थामा र सभामुखले लिखित रूपमा सहमति दिएको वा काबु बाहिरको अवस्थामा उपसभामुखलाई बैठकको शुभारम्भ र अन्त्य गर्ने अधिकार दिएको छ। विगतको हाम्रो अनुभव यो महामारी जन्य अनुभव लगायतका कारणले अहिले प्रविधिको प्रयोग गरेर पनि सभा एवं समितिको बैठक बस्न सक्ने प्रावधानहरू यसमा समावेश गरिएको छ। त्यसै गरेर बैठक प्रतिनिधि सभाको बैठकको प्रारम्भ र स्थगन सभामुखबाटै हुँदै आएको थियो। अब अहिले अलिकति परिमार्जन गरेर लिखित निर्देशन दिएमा वा काबु बाहिरको परिस्थिति परेमा भन्नाले सभामुखको कुनै न कुनै रूपमा निर्देशन पछाडि उपसभामुखले पनि बैठकको प्रारम्भ र स्थगन गर्न सक्ने भन्ने प्रावधान पनि रहेको छ। त्यसै गरेर स्वार्थ बाजिएका मान्य सदस्यहरू सम्बन्धित समितिमा मनोनयन नगर्ने भन्ने पनि नियमावलीमा परेको छ। त्यसै गरेर कुनै कारणले सभामुखको पद रिक्त रहेमा अधिवेशन चलिरहेको अवस्था छ भने रिक्त भएको 15 दिनभित्र र अधिवेशन चलिरहेको अवस्था छैन भने अधिवेशन प्रारम्भ भएको 15 दिनभित्र चाहिँ निर्वाचन गरिसक्नुपर्ने भन्ने विषयवस्तुहरू पनि अहिलेको नियमावलीमा रहेका छन्। त्यसै गरेर जुन सन्धिमा आरक्षण गरिएको छैन, रिजर्भेसन राखिएको छैन, त्यस्तोमा संशोधन हाल्न नमिल्ने विषय पनि नियमावलीमा राखिएको छ। प्राकृतिक प्रकोप वा महामारी वा अन्य काबु बाहिरको परिस्थितिमा संसद तथा संसदीय समितिको भर्चुअल बैठक बस्न सक्ने नयाँ व्यवस्था समेत नियमावलीले गरेको छ। त्यसरी बसेको बैठकका लागि सभामुखको अनुमति भने अनिवार्य लिनुपर्ने व्यवस्था गरिएको छ। यस्तै बैठक बसेको प्रत्येक शुक्रबारको दिन प्रश्नोत्तर पछिको समय गैर सरकारी कार्यसूचीले र अरू दिन सरकारी कार्यसूचीले प्राथमिकता पाउने व्यवस्था नियमावलीमा गरिएको छ। तर कुनै कारणवश शुक्रबारको दिन बैठक नबसेमा सभामुखले उक्त कार्यको लागि अर्को कार्यदिन तोक्न सकिने व्यवस्था छ। नियमावली पारित भएसँगै सदनको नियमित कार्य सम्पादनका लागि संसदीय समिति गठन र समितिको नेतृत्व चयनको समेत बाटो खुलेको छ। संशोधित नियमावलीमा प्रतिनिधि सभाको विषयगत समितिको संख्या यथावत राखिएको छ। 10 वटा विषयगत समिति रहने यस अघिकै व्यवस्था कायम राखिए पनि समितिका
नाम र कार्यक्षेत्रमा भने केही हेरफेर गरिएको छ। महिला तथा सामाजिक विकास समिति, पूर्वाधार विकास समिति, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको समेत नाम र कार्यक्षेत्र संशोधन गरिएको छ। यस्तै नियमावलीमा संसदमा दर्ता हुने महाभियोग प्रस्ताव टुङ्गो लगाउनुपर्ने निश्चित समय अवधि निर्धारण गरिएको छ। प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश तथा संवैधानिक निकायका पदाधिकारीलाई लगाएको महाअभियोग 5 महिनाभित्रमा टुङ्गो लगाइसक्नुपर्ने व्यवस्था गरिएको छ। प्रतिनिधि सभाको कार्यकाल 5 महिनाभन्दा कम भएको अवस्थामा द्रुत गतिमा टुङ्गो लगाउनुपर्ने व्यवस्था गरिएको छ। द्रुत प्रक्रियाबाट समेत टुङ्गो लाग्न नसकेको महाअभियोगको प्रस्ताव निर्वाचन पश्चात गठन हुने प्रतिनिधि सभाका लागि अभिलेखको रूपमा रहने र यसबारे निर्वाचनपछि गठन हुने प्रतिनिधि सभाले नै आवश्यक निर्णय गर्ने व्यवस्था समेत थप गरिएको छ। विधेयकको ढाँचामा पनि थोरै परिमार्जन गरिएको छ। जस्तो पहिला व्याख्यात्मक टिप्पणी आउँथ्यो, ती सबै छन् अहिलेको नियमावलीमा पनि। यद्यपि विधेयक आउँदाखेरि अब सैद्धान्तिक अवधारणा पनि विधेयकको एउटा पाठको रूपमा आउनुपर्ने व्यवस्था अहिलेको नियमावलीले गरेको छ। त्यसै गरेर यो विधि निर्माणको क्रममा विद्युतीय माध्यमको प्रयोग गर्ने, त्यसबाट संशोधनहरू दिन सकिने अनि दर्ता विधेयक पनि विद्युतीय माध्यमबाट उपलब्ध गराउने लगायतका विधि निर्माणमा विद्युतीय माध्यमको प्रयोगको विषय पनि यस नियमावलीमा परेको छ। साथसाथै प्रत्यायोजित व्यवस्थापनका विषय अन्तर्गत बनेका कानुनहरूको परीक्षण सम्बन्धित समिति, विषयगत समितिले गर्नुपर्ने भन्ने प्रावधान पनि स्पष्ट रूपमा अहिलेको नियमावलीमा उल्लेख छ भने कानुन कार्यान्वयनको अवस्था के छ त्यसको पनि मापन गर्नुपर्ने जिम्मेवारी सम्बन्धित समितिकोलाई दिने गरी अहिलेको नियमावलीमा राखिएको छ। लगायतका विविध पक्षहरू जस्तो महाभियोगको प्रस्ताव पनि निश्चित समयभित्र टुङ्गाउनै पर्ने भन्ने स्पष्ट व्यवस्था राखिएको छ। त्यस साथसाथै अब सभामा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूको यो महिला सम्बन्ध विषयमा समान धारणा बनाउनका लागि एउटा महिला समन्वय समिति भन्ने पनि परिकल्पना गरिएको छ। त्यसै गरेर कार्यतालिका बनाएर लागू गराउन सकिने विषय पनि रहेको छ। नियमावलीमा शून्य र विशेष समय अनिवार्य तोक्नुपर्ने व्यवस्था गरिएको छ। यसअघि सभामुखले सदनको कार्यबोझलाई विचार गरी शून्य समय र विशेष समय तोक्न सक्ने अधिकार थियो। त्यस्तै संसद बैठकको सुरुमै सांसदहरूलाई बोल्न दिने समयको नाम आकस्मिक समय राखिएको छ। यसअघि सांसदहरूले ढ्याप गरी बोल्ने समयको माग गर्ने अभ्यास थियो। शून्य र विशेष समयमा उठेका विषयको जवाफ सम्बन्धित मन्त्रीले आफै उपस्थित भएर 7 दिनभित्र सदनमा दिनुपर्ने व्यवस्था गरिएको छ। यसअघि सम्बन्धित मन्त्रीले 5 दिनभित्र सभामुख मार्फत सदनमा जवाफ दिनुपर्ने व्यवस्था थियो। त्यस्तै प्रतिनिधि सभाको कार्यसूची जानकारी सांसदहरूलाई दिँदा संसद सचिवालयले विद्युतीय माध्यमबाट पनि दिन सक्ने व्यवस्था थप गरिएको छ। प्रतिनिधि सभा नियमावली 2079 फागुन 10 गते संसदमा पेश गरिएको थियो। लामो समयसम्म मसौदा समितिमा छलफल गरी संसदमा पेश गरिएको प्रतिवेदनमाथि 18 जना सांसदले 15 समूहका 65 विषयमा संशोधन प्रस्ताव दर्ता गराएका थिए। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभा नियमावली मसौदा समितिको प्रतिवेदन 2079 बहुमतले पारित भएको घोषणा गर्दछु। प्रतिनिधि सभाले कार्यव्यवस्था परामर्श समिति गठन गरेको छ। पदेन बाहेक 21 सदस्य हुने समितिमा दलीय प्रतिनिधित्वका आधारमा सदस्य छनौट भएका छन्। समितिमा सभामुख, उपसभामुख र कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदेन सदस्य रहने व्यवस्था छ। प्रतिनिधि सभाको प्रतिनिधित्व अनुसार समितिमा नेपाली कांग्रेसबाट 6, नेकपा एमालेबाट 5, नेकपा माओवादी केन्द्रबाट 2 र अन्य दलहरूले 1-1 सदस्य पाएका छन्। यस्तै एक सिट भएका पार्टी र स्वतन्त्रबाट 1-1 जना सदस्य रहनेछन्।
दलहरूको सिफारिसको आधारमा सभामुख देवराज घिमिरेले कार्यव्यवस्था परामर्श समिति गठनको प्रस्ताव बिहिबारको प्रतिनिधि सभा बैठकमा राख्नुभयो। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा समितिमा रहने सदस्यहरूको बारेमा सभामुखले सदनलाई जानकारी गराउनुभयो। 1. माननीय श्री अजय कुमार चौरसिया। 2. मान्य श्री अनिता देवी। 3. माननीय श्री गंगाराम चौधरी। 4. माननीय श्री जीवन परियार। 5. माननीय श्री तारा लामा तामाङ। 6. मान्य श्री नागिना यादव। 7. मान्य श्री पदम गिरी। 8. मान्य श्री प्रदीप यादव। 9. मान्य श्री महेश कुमार बर्तौला। 10. मान्य श्री मेटमणि चौधरी। 11. मान्य श्री रमेश लेखक। 12. मान्य श्री रामप्रकाश चौधरी। 13. मान्य श्री रामहरि खतिवडा। 14. मान्य श्री रूपा सोशी चौधरी। 15. मान्य श्री लीलानाथ श्रेष्ठ। 16. मान्य श्री विद्या भट्टराई। 17. मान्य श्री सन्तोष परियार। 18. मान्य श्री सरिता प्रसाई। 19. मान्य श्री हितराज पाण्डे। 20. मान्य श्री ज्ञानबहादुर शाही। समितिले सभाका काम कारबाहीबारे सभामुखले परामर्श दिनेछ। परामर्शका आधारमा सभामुखले नियमावलीले दिएको अधिकार प्रयोग गर्दै अभ्यास गर्ने प्रचलन छ। यसैगरी प्रतिनिधि सभाको बिहिबारको बैठकमा 2 महत्त्वपूर्ण विधेयकहरू टेबल भएका छन्। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले सार्वजनिक सेवा प्रसारण विधेयक र सुरक्षण मुद्रण सम्बन्धी विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गर्नुभएको हो। यस्तै बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लोकसेवा आयोगको 63औं वार्षिक प्रतिवेदन पेश गर्नुभयो। यसअघि मङ्गलबार बसेको राष्ट्रिय सभाको बैठकले सार्वजनिक सेवा प्रसारण विधेयक र सुरक्षण मुद्रण सम्बन्धी विधेयक पारित गरेको थियो। यसैबीच राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकले सर्वसम्मत रूपमा प्रस्तावलाई स्वीकृत गरेको हो। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सङ्घीय शिक्षा ऐन, कर्मचारी लगायत महत्त्वपूर्ण कानुन छिटो निर्माण गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकको शून्य र विशेष समयमा बोल्दै सांसदहरू सरकारका 100 दिनको समीक्षादेखि जनसरकारको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बिहिबार र शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले समसामयिक विषयका अतिरिक्त विभिन्न जनसरकारको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सांसदहरूले प्रतिनिधि सभाको बैठकमा उठाइएका विषयको समाधानका लागि सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। बैंक तथा वित्तीय संस्थाले मनलाग्दी तवरले ब्याज लिएर ऋणीलाई दुःख दिएको, किस्ता रोकिएकोमा हर्जना समेत जोडेर समस्यामा पारेकोले उनीहरूलाई कानुन अनुसार कारबाही गर्नुपर्ने सांसदहरूले बताउनुभयो। सांसदहरूले जनसरकारका विषयहरू सडक, पूर्वाधार, ऊर्जा, सिँचाइ र बजेट विकास खर्चबारे धारणा राख्दै सभामुख मार्फत सदन र सरकारको ध्यानाकर्षण गराउनु भएको हो। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा बोल्ने सांसदहरूले जनजीविकाका सम्बन्धमा देखिएका समस्याको पहिचान गरी तत्काल समाधानका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन सदनलाई विशेष ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले तराई मधेसका किसानले रासायनिक मल र बिउको अभाव झेल्दै आएको जनाउँदै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। किसानको समस्या मलको अभाव, बिउको अभाव र त्यसपछि सिँचाइको अभाव र नागरिकताको समस्या त्यो त छँदैछ। बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारका 100 दिन उपलब्धि सन्तोषजनक नरहेको बताउनुभयो। त्यो 37 बुँदा पढ्दाखेरि त्यो के पढेको भन्ने नै बुझिँदैन। त्यो 37 बुँदामा यस्तो योजना तर्जुमा गरिएको छ, यस्तो कार्यक्रम बनाउन लागि छ, यस्तो गर्नको लागि यस्तो निर्देशन दिइएको छ। यो सबै कुराहरूलाई, यो समस्याहरूलाई ध्यानमा राखेर अब सरकार यसरी अगाडि बढ्नेछ। सदनमा बोल्ने सत्तापक्षका सांसदहरूले विपक्षी दलले सरकारलाई अनावश्यक आक्षेप लगाएको टिप्पणी गर्नुभयो। सरकारको समीक्षा गर्दा मान्यज्यूहरूलाई मेरो आग्रह छ कि कमसेकम पुरानो जगमा उभिएर नयाँ वस्तु देख्न सकिन्न। सत्यको जगमा उभिएर हामीले हाम्रा आलोचनाहरू गर्नुपर्छ, हाम्रा टिप्पणीहरू गर्नुपर्ने हुन्छ। सरकारका 100 दिन देख्न त कमसेकम पूर्वाग्रह र ईर्ष्याबाट मुक्त हुनुपर्छ।
यस्तै बैठकमा सांसदहरूले वैदेशिक रोजगारीमा गएका नेपाली युवाको कमाइमा मुलुक चलिरहेको भए पनि उनीहरूको सुरक्षाका लागि केही हुन नसकेको गुनासो गर्नुभयो। बैठकमा सांसदहरूले समसामयिक राजनैतिक विषयका अलावा स्थानीय समस्याको समाधानका बारेमा ध्यानाकर्षण गराउनु भएको थियो। त्यही प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा पनि सांसदहरूले शून्य र विशेष समयमा सरकारका साझा न्यूनतम कार्यक्रम प्रभावकारी कार्यान्वयनमा जोड दिनुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले गठबन्धन सरकारले सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रमको प्रशंसा गर्दै अब कार्यान्वयन गर्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले यो बेलामा सबभन्दा चुस्त टिम बनाउन सक्नुपर्छ र प्रधानमन्त्रीले के सोच्नुपर्छ भने गठबन्धनको नेता भएर गठबन्धनको दलहरूसँग बस्ने कुराको त्यो समय छुट्याउनुहोस्। त्यो जम्मा महिनामा 1 दिन 2 दिन बसे हुन्छ। आफ्नो दलको अध्यक्ष हुने कुरा त कम्तीमा म त भन्छु केही समयको लागि बिर्से पनि हुन्छ। अहिले प्रधानमन्त्रीले प्रधानमन्त्री जस्तो भएर दिन रात त्यो समय प्रधानमन्त्रीको मुख्य कामका लागि उहाँले त्यसमा लगाउनुपर्छ। बैठकमा नेकपा माओवादी केन्द्रका नेता सांसद देवेन्द्र पौडेलले संविधान र अहिलेको राजनीतिक व्यवस्थाले जनतालाई सरकारी सेवा लिन सहज भएको र समावेशी भएको उल्लेख गर्नुभयो। सङ्क्रमणकालीन न्याय टुङ्गाउने, सुशासनको प्रत्याभूति दिनको निम्ति सरकारको तर्फबाट पहल गर्ने, आर्थिक अवस्था जुन स्थितिमा छ त्यसलाई सुधार गर्नुको निम्ति पहल गर्ने, आवश्यक न्यूनतम परेका तत्काल जरुरी भएका कानुनहरू ल्याउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने जस्ता विषयहरू उल्लेख भएको मैले पाएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले मुलुकको स्वास्थ्य क्षेत्रमा 2046 सालको दरबन्दीमै अहिले पनि सेवा प्रवाह भइरहेको बताउँदै तत्काल सङ्घीय र प्रादेशिक स्तरमा पदपूर्ति गर्नुपर्ने उल्लेख गर्नुभयो। यस्तै प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले एकल महिलाबाट जन्मेको बच्चालाई मावली नभई आमाकै थरबाट जन्म दर्ता गर्ने व्यवस्था गर्नुपर्ने माग गर्नुभएको छ। बैठकको शून्य समयमा बोल्दै उहाँहरूले सरकारले हालै जारी गरेको एकल महिलाबाट जन्मेको बच्चालाई मावलीको थर राखी जन्म दर्ता उल्लेख गर्नुपर्ने व्यवस्थाप्रति असहमति जनाउँदै सो धारणा व्यक्त गर्नुभयो। यस्तै सांसदहरूले बेमौसमी वर्षाले पुर्याएको क्षतिप्रति संसदलाई जानकारी गराउन माग गर्दै उचित राहतका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले आफ्नो जिल्ला र स्थानीय तहका विविध समस्याको सम्बन्धमा सदनको ध्यानाकर्षण गराउनु भएको थियो। यस्तै शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालको सबै भूभागमा यथाशीघ्र टेलिफोन र सूचना प्रविधिको सेवा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग उठेका जिज्ञासाको सम्बोधन गर्दै उहाँले जनशक्ति र कार्यक्षमता बढाएर राष्ट्रिय हितको पक्षमा अघि बढाउने विश्वास दिलाउनुभयो। हाम्रो अहिलेको आवश्यकता सूचना प्रविधिमा आएको बदलावलाई केन्द्रमा राखेर ऐनको तर्जुमा गर्नेछौँ र त्यो ऐन तर्जुमा गर्दै गर्दाखेरिमा अन्तिममा आएर ऐन सङ्घीय संसदमै प्रस्तुत हुनेछ। सङ्घीय संसदबाटै यो पास हुनेछ र यसलाई थप परिमार्जन, थप समृद्ध, सम्मानित सदनले गर्नेछ। मन्त्री शर्माले सरकारले राष्ट्रिय हित र कानुनभन्दा बाहिर गएर कुनै काम नगर्ने उल्लेख गर्नुभयो। मन्त्री शर्मासँग सांसद रघुजी पन्त, गगन कुमार थापा, रामहरि खतिवडा र ज्ञानेन्द्र बहादुर साईले प्रश्न सोध्नु भएको थियो। सदनमा सांसदहरूले राख्नुभएको यो धारणापछि अब लागौँ राष्ट्रिय सरकार तथा समन्वय समितिको निर्देशन सम्बन्धीको प्रसङ्गतर्फ। राष्ट्रिय सरकार तथा समन्वय समितिले सरकारलाई स्वदेशी काठ र काठजन्य सामग्री प्रयोग गर्न निर्देशन दिएको छ। गत बुधबार बसेको समिति बैठकले स्वदेशी काठको उच्चतम प्रयोग गर्दै आयात प्रतिस्थापन गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले सम्बन्धित निकायसँग समन्वय गरी स्वदेशमै काठजन्य वन पैदावार उत्पादन प्रयोग बढाउनतर्फ सरकारलाई निर्देशन दिएको छ। समिति बैठकमा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले काठको आयात प्रतिस्थापनका लागि आवश्यक विधि तयार गर्न समिति समेत गठन भइसकेको जानकारी दिनुभयो। उहाँले वन संरक्षणसँगै उपभोग र व्यवस्थापनका लागि काम भइरहेको समेत जानकारी गराउनुभयो। बैठकमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको प्रगति विवरणमा समेत छलफल भएको थियो। समितिको यो निर्देशनपछि सभामुख र शीर्ष नेताबीच भएको छलफल सम्बन्धीको प्रसङ्ग। सदनलाई प्रभावकारी र गतिशील ढङ्गले अगाडि बढाउने विषयमा सभामुख देवराज घिमिरेले सदनमा रहेका प्रमुख 3 दलका शीर्ष नेतृत्वसँग छलफल गर्नुभएको छ। सभामुख घिमिरेको पहलमा शनिबार उहाँकै कार्यकक्ष सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको हो। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख घिमिरेले शीर्ष नेताहरूको बीचमा पछिल्लो समय संवाद हुन नसकिरहेको अवस्थामा महत्त्वपूर्ण विषयमा छलफल सुरु भएको जानकारी गराउनुभयो।
बैठकमा सहमति र विमति भन्दा पनि नेताको बीचमा सामूहिक विषयमा कुराकानी गराउन पहल भएको उहाँले जानकारी दिनुभयो। बैठकमा विशेष गरी सङ्क्रमणकालीन न्याय निरूपण र संविधान परिषद सम्बन्धी महत्त्वपूर्ण विधेयकहरू विचाराधीन रहेको अवस्थामा ती विधेयकहरू सदनले कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भएको नेताहरूले बताउनु भएको छ। कार्यक्रमको अन्त्यमा सदनमा रहेका विधेयकको अवस्था समेटेर तयार पारिएको यो सामग्री कानुन निर्माणको मुख्य लक्ष्यसहित गठन हुने सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभामा हाल 16वटा विधेयक विचाराधीन रहेका छन्। यीमध्ये पहिलो प्रतिनिधि सभाको कार्यकालमा नै राष्ट्रिय सभातर्फ दर्ता भई आएका 12वटा विधेयक छन्। त्यसमध्ये राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक भने गैर सरकारी विधेयक हो। राष्ट्रिय सभाका सदस्य गोपी अछामी सहित 8 जनाले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक दर्ता गर्नुभएको हो। अभिलेख संरक्षण विधेयक, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक र अनुगमन तथा मूल्याङ्कन विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयक हुन्। नवनिर्वाचित प्रतिनिधि सभा आएपछि भने सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक र संवैधानिक परिषद सम्बन्धी विधेयक मात्र दर्ता भएका छन्। सङ्घीय संसदमा अघिल्लो सङ्घीय संसदबाट अहिले सरेर आएका चाहिँ विधेयकहरूको सङ्ख्या चाहिँ 12वटा र अहिले सङ्घीय संसदमा नयाँ निर्वाचन भएर आइसकेपछि 5वटा छन् गरेर टोटल अहिले 17वटा विधेयकहरू सङ्घीय संसदमा विचाराधीन छन्। हाम्रो सङ्घीय संसदको नियमावलीहरूमा के व्यवस्था छ भन्नुहुन्छ भने जस्तो प्रतिनिधि सभामा विचाराधीन रहिरहेको अवस्थामा यदि प्रतिनिधि सभा विघटन भयो भने प्रतिनिधि सभामा रहेका विधेयकहरू स्वतः निष्क्रिय हुने व्यवस्था भएको हुनाले अघिल्लो संसद अन्त्यको प्रतिनिधि सभा विघटन हुने बेलामा चाहिँ टोटल 27वटा विधेयकहरू प्रतिनिधि सभामा थिए, प्रतिनिधि सभासँग टच भएका थिए। त्यही भएर तिनीहरूलाई चाहिँ हामीले निष्क्रियको सूचीमा राख्यौँ र प्रतिनिधि सभामा नआइसकेका राष्ट्रिय सभामा भएका 12वटा विधेयकहरू अहिलेको सङ्घीय संसदमा सरेर आए। ती 12वटा र अहिले दर्ता भएका 5वटा गरेर 17वटा विधेयक हाल विचाराधीन। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको यसअघिको कार्यकालमा दर्ता भएका मध्ये 27वटा विधेयक निष्क्रिय भएका थिए। प्रतिनिधि सभाको कार्यकाल सम्पन्न भएसँगै प्रतिनिधि सभामा छलफलका क्रममा रहेका र प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयक स्वतः निष्क्रिय हुने व्यवस्था छ। सोही अनुसार सरकारी 22 र गैर सरकारी 5 गरी 27वटा विधेयक निष्क्रिय भएका हुन्। सरकारले विशेष महत्त्वका ठाने यस्ता विधेयक ल्याउन पुनः सबै प्रक्रिया पूरा गर्नुपर्ने व्यवस्था रहेको संसद सचिवालयले जनाएको छ। सदनका यिनै गतिविधिसहित आजलाई संसद सरकार यति नै। कार्यक्रमबारे कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए स्क्रिनमा देखाइएको इमेल ठेगाना संसदसरकार@gmail.com मा पत्राचार गर्न सक्नुहुनेछ। नमस्कार।